वन्दे देवोमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। सबैलाई जय श्री कृष्ण, जय श्री राधे। समादरणीय श्रद्धालु भक्त सज्जनबिन, आज मिति 2080 साल फागुन महिनाको 23 गते विजया एकादशी को महिमा र महत्व को बारेमा के छ त एकादशी को आजको एकादशी को महिमा र महत्व यसको बारेमा जानकारी दिनको लागि म उपस्थित भएको छु। आउनु सर्वप्रथम हामी आजको एकादशी विजय एकादशी को यो मूल पाठ पारायण श्रवण गरौं, जसले गर्दा यो मूल पाठ पारायण श्रवण गर्दा सबैभन्दा उत्तम फल प्राप्त हुनेवाला चाहिँ यो पाठ म यहाँलाई श्रवण गराउँदै छु। यदि सम्भव हुन्छ भनेदेखि हजुरहरू पूजा कोठामा हुनुहुन्छ या पूजा गर्दै हुनुहुन्छ र यो मूल पाठलाई श्रवण गर्दै हुनुहुन्छ भने सबैले एकचित्त भएर एक भक्तिद्वारा हातमा पुष्पाञ्जली लिनुहोला र पुष्पाञ्जली लिएर यो पाठलाई श्रवण गर्नु। यदि हजुर अन्त कतै बसेर पनि श्रवण गर्दै हुनुहुन्छ भने मनैदेखि भगवानलाई सम्झेर अञ्जली बाँधेर हजुरहरू बस्न सक्नुहुनेछ। आउनु सबै मिलेर सर्वप्रथम आजको यो एकादशीको मूल पाठलाई हामी श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। श्री युधिष्ठिरोवाच फाल्गुनस्य शिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्णोवाच कथयिष्यामि राजेन्द्र कृष्णेया फाल्गुने भवेत् विजयेति च सचा प्रोक्ता कत्रीणां जयदा सदा तस्याः व्रतमाहात्म्यं सर्वपापहरां परं नारद परिप्रपक्ष भ्रमणं कमलासनं फाल्गुनस्य शिते पक्षे विजया नाम या स्थिति तस्य व्रतं सुरश्रेष्ठं कषयस्व प्रसादतः इति पृष्ठो नारदेन प्रत्युवाचं पितामह ब्रह्मोवाच शृणु नारद वक्ष्यामि महाकथां पापहरां परं पुरातनं व्रतं हे तत् पवित्रं पापनाशनं यन्न कस्यचिदाख्यानं ममैतद् विजया व्रतं जयं जया ददाति विजया निर्णाम चैव न संशय रामस्तपोवनं यातो वर्षारण्यं चतुर्दशः न्यवसत पञ्चवट्यां तो शशि तस्य सलक्षणा तत्रैव वसतस्तस्य राघवस्य महात्मना रावणेन ऋता भार्य सीता नाम्नि तपस्विनी तेन दुःखेन रामासौ मोहमभ्यागतस्तदा भ्रमन् जटायुषं तत्र ददर्श विगतायुषं कबन्धो निहत पश्चात् भ्रमतो रण्यमध्यतः राज्ञे विज्ञाप्य तत् सर्वं सोऽपि मृत्युवशं गतः सुग्रीवेण समं साख्यं रामस्य समजायतः वानराणां मणिकानि रामर्थं सङ्गतानि वै ततो हनुमता दृष्टा लङ्कोद्धाने तु जानके राम संज्ञापयं तस्य दत्तं कर्म महत्कृतं समित्य रामेण पुनः सर्वं तत्र निवेदितम् अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत् स गत्वा वानरे सार्धं तीरं न दीयते दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूप कपिः प्रियः प्रफुल्ललोचना भूत्वा लक्ष्मणं वाक्यमब्रेवीत् सौमित्रेकेन पुण्येन त्रियते वरुणालय अगाध सलिले पूर्णो नक्रेमीनैः समाकुल उपायं नैव पश्यामि येनायं सुतिरो भवेत्। लक्ष्मणोवाच आदिदेवस्तमेवासि पुराण पुरुषोत्तमः बकलाब्धो मुनिश्चात्र वर्तते दिवमध्यतः अस्मात् स्थानाद्यो जना धर्माश्रमस्तस्य राघव अनेन दृष्टबहवो ब्राह्मणो रघुनन्दन तं पृक्ष्य गत्त राजेन्द्र पुराणं ऋषिपुङ्गवम् इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्य अतिशोभनं जगाम राघवो द्रष्टुं
वकलाब्ध महामुनिं प्रणनाम मुनि मूर्धं रामो विष्णु निरापरं निर्ज्ञात्वा ततो रामं पुराण पुरुषोत्तमं केनापि कारणेनैव परिष्टं मानुषीं तनुम् उवाच च ऋषिस्तत्र कुतो राम तवागमं राम उवाच तत्प्रसादादहो विप्र वरुणालय सन्निधिम् आगतोऽस्मि ससैन्यत्र लङ्कां सेतुसराक्षसां भववत्सानुकूल्येयां त्रियते धीर्मया यथा मया तमुपायं वद मुने प्रसाद कुरु सुव्रत यतस्मात् कारणादेव द्रष्टुं त्वहमुपागत मुनिरुवाच कथयिष्याम्यहं रामं व्रतानं व्रतमोत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यते लंकां जित्तं राक्षसासं दीर्घां कृतिमवाप्स्यति एकाग्र मानसो भूत्वा व्रतमेतत् समाचर फाल्गुनस्य शीते पक्षे विजय एकादशी भवेत् तस्य व्रते कृते राम विजयस्ते भविष्यते निसंशयं समुद्र च तरिष्यसि सवानर विधिवस्त सुरतां रामं व्रतस्तस्य फलप्रद दशमी दिवसे प्राप्ते कुंभमेकं च कारयेत् हैमं वा राजतं वापे ताम्रं वा तस्य ताम्रं थाप्य मृणालयं थापेत सपिण्डस्थे कुंभं जलपूर्णं सपल्लभं सप्तधान्य धनास्तस्य यवानु परिनिवेशते ततस्योपरि निषेदेवं हैवं नारायणं प्रभुं एकादश दिने प्राप्ते प्रातस्नानं समाचरत निश्चले स्थापिते कुंभे गंधमाल्य नुलेपिने गंधै धूपै तथा दीपेर विविधैरपे दाडिमे नारिकेलैः सह पूजयेत् विशेषतः कुंभाग्रे तद्दिनं राम नेतव्य भक्तिभावतः रात्रौ जागरणं चैव तस्य ग्रे कारयेत् बुध द्वादशे दिवसे प्राप्ते मार्तण्ड्योदयो सते नीत्वा कुंभं जलोदेशे नद्यं प्रसरणवे तथा तडागे स्थापयित्वा च पूजयेत् दद्यात् सदैव तं कुंभं ब्राह्मणे वेदपारगे कुंभेन सह राजेन्द्र महादानानि दापयेत् अनेन विधिना राम यूथपै सह संगत कुरु व्रतं प्रयत्नेन विजयस्ते भविष्यते इति श्रुतवचो रामो यथोक्तमकरोत् व्रतं कृते व्रते च विजयी बभूव रघुनन्दनः अनेन विधिना राजन् ये कुर्वन्ति नरा व्रतं यः लोके जयस्ते परलोके तथा क्षय एतस्मात् कारणात् पुत्रं कर्तव्यं विजया व्रतं पठनात् श्रवणात् तस्य वाजपेय फलं लभेत् इति श्रीस्कन्दपुराणे फाल्गुन कृष्ण विजय एकादशी व्रत महात्म्यम संपूर्णम। ओम हरे नमः। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आउनुहोस् मैले यहाँहरूलाई यो विजय नाम गरेको एकादशीको महिमा र महत्त्वको बारेमा जानकारी दिन यहाँहरू सामु उपस्थित भएको छु। मैले यहाँहरूलाई आजको एकादशीको बारेमा के छ त मैले यहाँलाई मूल पाठ श्रवण गराएँ। अब आउनुहोस् आजको एकादशीको विषयमा चर्चा गर्नेछौँ। अब हामी जयं ददाति विजयं नृणां चैव न संशयं पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनं। विजय एकादशी जयं ददाति विजयं। आजको एकादशीको दिन जसले व्रत बस्छ भने त्यसले अवश्य पनि विजय प्राप्त गर्दछ, न संशयम, यसमा कुनै संशय छैन। पुरातनम व्रतम हेतत पवित्रम पापनाशनम। भगवान ब्रह्माजीले आफ्नो मानस पुत्र नारदजीलाई बताउनु भएको यो कथा नारदजीले भगवान श्रीकृष्णले सुनिबक्सनु र श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई हस्तिनापुर नाम गरेको राजधानीमा यो कथा परम भक्त युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, विशेष गरेर आजको एकादशीको दिन के गर्नुपर्दछ त, कसरी व्रत बस्नुपर्छ त, यसको विधि के छ त र यो व्रत कसले गरेका थिए अघि, यो बारेमा यहाँलाई म जानकारी गराउँदैछु। सर्वप्रथम यो व्रत अघि 5 पाण्डवहरूले यही विजय नाम गरेको एकादशीको व्रतको प्रभावले, यही विजय नाम गरेको एकादशीको व्रत बसेर उनीहरूले महाभारत जस्तो युद्ध लडेर विजय प्राप्त गरेका थिए र भगवान श्री रामले पनि 14 वर्षको वनवासको समयमा जब पापिष्ट रावणले सीतालाई हरण गरेर लिएर गयो,
त्यसपछि रामचन्द्र भगवानले पनि यही एकादशीको व्रत बस्नु भएको थियो, जुन व्रतको प्रभावले रावणलाई मारेर भगवान श्रीरामले सीतालाई 14 वर्षपछि अयोध्यामा फिर्ती गराइबक्सनुभयो। यस्तो पावन पवित्र चरित्र आजको एकादशीको महिमामा बताइएको छ, जसले आजको एकादशीको दिन अर्थात् विजय नाम गरेको एकादशीको दिनको व्रत बस्दछ, रातिमा जागरण बस्दछ र भोलिपल्ट बिहान द्वादशीको पारण गर्दछ भनेदेखि जुन कामना लिएर जुन उद्देश्य लिएर यो व्रत बसेको हो त्यो व्रतले पूर्ण फल दिन्छ भनेर शास्त्रमा बताइएको छ। जब भगवान श्री कृष्णसँग युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, भगवान कृष्णलाई युधिष्ठिरले भन्नुहुन्छ, फाल्गुनस्य शीते पक्षे किम नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। हे वासुदेव, ममाथि हजुरले कृपा गरेर भगवान वासुदेव हजुरले मलाई फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा के महिमा र महत्व छ, के नाम की एकादशी हुन् भनेर राजा युधिष्ठिरले प्रश्न गर्दा भगवान श्री कृष्णले आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर सुन्नुहोस्। अघि नारदजीले प्रश्न गर्दा ब्रह्माजीले बताउनु भएको जयम राति विजयम निर्णम चैव न संशया, विजयलाई प्राप्त गर्नेवाला जुन एकादशी छ त्यो एकादशीको बारेमा म बताउँछु भनेर कृष्णले युधिष्ठिरलाई नारद नाम गरेका ऋषिलाई ब्रह्माजीले बताउनु भयो। रामस्तपो वनम यातो वर्षार्णेव चतुर्दश। भगवान श्री राम 14 वर्षको लागि जब आफ्नो पिताजीको वचनलाई शिरोपर गर्दै भ्रातश्री लक्ष्मण र आफ्नी अर्धाङ्गिनी सीता मातालाई लिएर जब 14 वर्षको लागि वन जानुभयो, पञ्चवटीमा गएर जब भगवान चित्रकूट पर्वतमा गएर जब भगवान राम लक्ष्मण र सीता बस्नु भएको थियो, त्यति नै बेला रावणेन हता भार्य, रावणले साधुको भेषमा आएर सीतालाई हरण गरेर लिएर गयो तपस्वी सीतालाई। तेन दुखेन रामासौ, त्यही दुःखको कारणले गर्दा मोहमव्यगतस्तत्र अति दुखी हुनुभएको भगवान श्रीरामले हनुमानका साथमा भेट भयो। सीतालाई खोज्दै जाने क्रममा हनुमानजीले लगेर सुग्रीवका साथमा समम सख्यम रामस्य समजायतः, रामको सुग्रीवका साथमा मैत्री भाव सम्बन्ध गराइदिनु भयो र अहिले सुग्रीवले सारा बानर सेनाहरू हजुरको सहयोगको लागि पठाउने भन्ने वचन दिए। त्यही वचन अनुसार भगवान श्रीरामले जब सीतालाई खोज्दै जाने क्रममा जटायुलाई भेट्नुभयो, जटायुलाई उद्धार गरिदिनु भयो। जटायुद्वारा रावणले सीतालाई हरण गरेर लिएर गएको लङ्का लगेर राखेको कुरा जब रामले थाहा पाउनुभयो, त्यही बीचमा मेरो प्रभुले सीतालाई खोज्दै जाने क्रममा कबन्ध नाम गरेको असुरलाई मारिदिनु भयो र अहिले प्रभु जब भाइ लक्ष्मण बानर सेनाका साथमा छार समुद्रको तटमा पुग्नुभयो, प्रभुले समुद्रको त्यो अगाध जललाई देखेर समुद्र तटमा बानरहरूका साथमा जब प्रभु पुग्नुभयो, समुद्रको त्यो विशाल समुद्रलाई देखेर प्रभु बडा दुखी हुनुभयो। गएर भाइ लक्ष्मणलाई भन्नुहुन्छ, प्रभुले हे लक्ष्मण सुमित्रे केन पुण्येन त्रियते वरुणालय। हे सुमित्रा नन्दन, हे लक्ष्मण कुन पुण्य होला, कस्तो कर्म गर्नु पर्ला जसले गर्दा यो समुद्रलाई अर्थात् यो विशाल जल हामी तरेर जान सक्छौं। हे सुमित्रा नन्दन, अगाध सलिलय पूर्णै नक्रै मिने समाकुल। तिमीलाई थाहा छ यहाँ ठुला ठुला हिंसक जीव जनावरहरू छन्, जन्तुहरू छन्, यिनीको भय हुन्छ, कसरी जाने लक्ष्मण भनेर उपाय नैव पश्यामि, म कुनै उपाय देख्दिनँ मेरो भाइ, केही छ? प्रभुले सोध्नुभयो लक्ष्मणलाई। लक्ष्मणले भन्नुहुन्छ रामलाई, आदिदेवस्तमेवासि पुराण पुरुषोत्तमम। भगवान सुमित्र नन्दन लक्ष्मण भन्नुहुन्छ, दाजु किन दुखी हुनुहुन्छ? हे पुराण पुरुषोत्तम, मैले सुनेको छु यही नजिकै कतै यो समुद्रको तटमा एकजना परम साधु बस्नुहुन्छ रे, जसको नाम हो बकदाभ्य। है बकदालभ्य नाम गरेका मुनि यो द्वीपमा अन्तर्गतमा बस्नुहुन्छ रे दाजु, त्यस कारणले पक्कै पनि ती मुनिलाई यो समुद्र तरेर जाने उपाय पक्कै पनि थाहा छ, हामी उहाँकै शरणमा जाउँ भनेर सुमित्र नन्दन जब लक्ष्मणले भगवान श्रीरामलाई आज्ञा गर्नुभयो, राम बडा प्रसन्न भएर जानुभयो। गएर ती
समुद्रको तटमा बसेर साधना गर्नेवाला बकदाल्भ नाम गरेका मुनिलाई भगवान श्रीरामले भन्नुहुन्छ, तत्प्रसाद दहो विप्र वरुणालय सन्निधम। हे ब्राह्मणदेव, हजुरको प्रसादले, हजुरको कृपाले पत्नी सीतालाई खोज्नको लागि समुद्रको तटमा आइपुगेको छु वानर सेनाहरू लिएर। तर यो समुद्रको अगाध जल तरेर जाने हिक्मत ममा भएन। हे ब्राह्मणदेव, यो समुद्रदेखि हामी कसरी पारी जान सक्छौं भनेर भगवान श्रीरामले जब मुनिसँग प्रश्न गर्नुभयो, मुनि भन्नुहुन्छ, कथयिष्यामि। हे राजन, म भन्दछु, लौ सुन्नु। येन सहसा विजयस्ते भविष्यन्ते। हजुरले सहज रूपमा यो समुद्रलाई पार गरेर जान सक्नुहुन्छ, लङ्कालाई जित्न सक्नुहुन्छ, रावणलाई मार्न सक्नुहुन्छ। त्यसको निमित्त हजुरले एउटा व्रत बस्नुहोस् प्रभु भनेर मुनिले आज्ञा गर्नुभयो। भगवान राम भन्नुहुन्छ, के हो प्रभु त्यस्तो प्रकारको व्रत भनेर प्रश्न गर्दा मुनि भन्नुहुन्छ, फाल्गुनस्य शीते पक्षे विजय एकादशी भवेत्। हे राजन, हे प्रभु, फागुन महिनाको कृष्ण पक्षको एकादशीको नाम हो विजय नाम गरेको एकादशी। तस्य व्रत कृते हे रामम विजयस्ते भविष्यति। हे राम, त्यो फागुन महिनाको कृष्ण पक्षको विजय नाम गरेको एकादशीको व्रत बस्नुहोस्। त्यो व्रतको प्रभावले पक्कै पनि हजुरको विजय प्राप्त हुनेछ। रामले भन्नु, हे प्रभु, हे ब्राह्मणदेव, हे मुनि, कसरी त्यो व्रत बस्ने हो, के विधि छ त्यसको लागि हजुरले बताइबक्सनुहोस्। भगवान श्रीरामलाई मुनि आज्ञा गर्नुहुन्छ, त्यो विजय नाम गरेको एकादशीको व्रत बस्ने विधि बताउनु छ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, यदि हजुरहरू पनि विजय नाम गरेको एकादशीको व्रत बस्दै हुनुहुन्छ भने के गर्नु पर्दछ त हजुरहरू सुनिबक्सनुहोस्। दशमी दिवसे प्राप्ते कुम्भमेकम चकारे। दशमीको दिन एउटा कुम्भ यानी कि कलशको स्थापना गर्नु। दशमीको दिन एउटा कुम्भको स्थापना गर्नु। त्यो कुम्भ के को त सकिन्छ भने सुवर्णको कलश स्थापना गर्नु, नसकेदेखि चाँदीको कलश निर्माण गर्नु, त्यो पनि सकिएन तामाको कलश निर्माण गर्नु, त्यो पनि सम्भव भएन भने माटोको कलश स्थापना गर्नु। थापेत मण्डपे कुम्भम जलपूर्ण सपल्लभम। अनि त्यो स्थापना गरेको कलशमा गंगाजीको जलले भरिदिनु। त्यो माथि आँप पिपलको पात राखिदिनु। सप्त धान्य धनस्तस्य यानुभाव निवेदयत। त्यो माथि सप्त धान्य पदार्थ राखिदिनु, जौ राखिदिनु है। अनि तस्योपरि न्यस्यत हेमम नारायणम प्रभु। त्यो कलशमाथि ताँबाको थाली स्थापना गरेर सुवर्णद्वारा बनेको नारायण भगवानको, लक्ष्मी नारायणको सुवर्णको प्रतिमा राखिदिनु। अनि राखिदिनु र एकादश दिने प्राप्ते, यो दशमीको दिन गर्नु। दशमीको दिन सुवर्णको सम्भव भयो भने, नभएदेखि चाँदीको, त्यो पनि नभएदेखि तामाको, त्यो पनि सम्भव छैन भनेदेखि हजुरको चाहिँ माटोको कलश स्थापना गर्नु र अनि त्यो कलशलाई गंगाजीको जलले पूर्ण गरिदिनु। अनि त्यसपछि जौ राखिदिनु, त्यसपछि आँप पिपलका पातहरूले पूर्ण गरिदिनु, राखिदिनु र स्थापना गर्नु। अनि त्यति गरिसकेपछि है एकादशीको दिन प्रातःकालमा त्यसरी स्थापना गरेको कलशलाई एकादशीको दिन प्रातःकालमा कलशलाई यसरी स्थापना गर्नु र त्यो माथि फेरि तामाको थाली राखेर भगवान श्री नारायणको, लक्ष्मी नारायणको प्रतिमा पनि स्थापना गर्नु र राखिदिनु। र एकादशीको दिन प्रातःकालमा गंगाजीमा गएर स्नान गर्नु। स्नान आदि गरेका कर्मबाट पूर्ण भइसकेपछि अघिल्लो दिन दशमीको दिन स्थापना गरेको त्यो पूर्ण कलशलाई निश्चले स्थापिते कुम्भे, जुन मनकामना गरेर हजुरले त्यो कुम्भ स्थापना गर्नुभएको छ, त्यो कुम्भलाई गन्धमाल्य नुले पिते, फूल चन्दन अक्षताले पूजा गरिदिनु। अक्षताले नगर्नु, फूल चन्दन र श्रीखण्ड आदि गरेका चन्दनहरूद्वारा पूजा गरिदिनु। गन्धै धूपै तथा दीपै। अनि पूजा गरिसकेपछि धूप दीप गरिदिनु, नैवेद्य अर्पण गरिदिनु। दाढीमै नारिकेल सम्भव हुन्छ भने नरियलको फल अर्पण गरिदिनु। पूजित विशेषत यो पूजाको विधि छ। पञ्चोपचारको पूजा, षोडशोपचारको विधि पूजाको छ। आफूले कसरी गर्न सकिन्छ, षोडशोपचारले पूजा गर्न सकिन्छ कि पञ्चोपचारद्वारा पूजा गर्न सकिन्छ, पूजा गरिदिनु एकादशीको दिन है। अनि एकादशीको दिन यसरी पूजा गरिसकेपछि द्वादशे दिवसे प्राप्ते, रातिमा सकिन्छ भने एकादशीको दिन यसरी पूजा गरिसकेपछि एक भक्ति भावले पूजा गर्नु र हे राम रात्रौ जागरणम चैव, रातभरि जागरण बस्नु।
भगवान लक्ष्मी नारायणको भजन कीर्तन गर्नु, तस्याग्रे कार्यत बुधम, प्रभुको अगाडि बसेर जागरण बस्नु, अनि एकादशीको रात्रिभर जागरण बसेर एकादशीको दिन पूजा गर्नु, रातिमा जागरण बस्नु र द्वादशे दिवसे प्राप्ते, द्वादशीको दिन प्रातःकालमा मार्तण्डोदय सती भगवान श्री सूर्य नारायणको उदय हुनुभन्दा पहिला अर्थात् सूर्य उदय हुनुभन्दा पहिला नै नित्वा कुम्भम जलोदेशे, त्यो जुन कुम्भ छ हजुरले थापना गर्नु, दशमीको दिन थापना गर्नुभएको कुम्भलाई हातमा लिएर नदीको तटमा जानु, अनि तडागे स्थापयित्वा च पूजयत्व यथाविधि, गएर तलाउमा त्यो थापना गरेर जुन पूजा गरेको कलश छ त्यो कलशलाई लिएर जानु। कलशमा भएका चिजहरू जो चिज हामीले पूजा गरेका छौँ ती चिजहरू दद्यात् सदैवतम कुम्भम ब्राह्मणो वेदपारगे, त्यो दशमीको दिन थापना गरेको कुम्भ यानि कि कलशलाई, दशमीको दिन थापना गरेको कलशलाई द्वादशीको दिन प्रातःकालमा गंगाजीको तटमा सम्भव भयो भने नभएदेखि आफ्नै घरमा भए पनि ब्राह्मणलाई बोलाएर ब्राह्मणलाई निवेदित त्यो कुम्भ अर्पण गर्नु। कुम्भेन स राजेन्द्र महादान निदापय, हे राजन त्यसैलाई महादान भनिन्छ। यस्तो प्रकारले हजुरले यो व्रत बस्नुभयो भने पक्कै पनि हजुरले विजय प्राप्त गर्नुहुनेछ। अनेन विधिना राजन युपतै ससङ्गत, तर राजन हे राम हजुरले यो व्रत एक्लै नबस्नुहोस्, आफ्नो भ्रात सहित आफ्ना जति पनि सेनाहरू छन्, वानर सेनाहरू, आफ्ना साथी सङ्गीहरू छन्, सबैलाई राखेर यो विजय नाम गरेको एकादशीको व्रत बस्नु। कुरु व्रतम प्रयत्नेन विजयस्ते भविष्यति, अवश्य पनि यो व्रत हजुरले पूर्ण गर्नुभयो भने हे राम हजुरले लङ्कामा गएर विजय प्राप्त गर्नुहुनेछ। यति श्रुतवचो रामो यथोक्त मकरोद व्रतम, ऋषिको मुनिको यस्तो प्रकारको वचन सुनेर कृते व्रते च विजयी, हे प्रभु हे ब्राह्मणदेव म यो व्रत अवश्य गर्नेछु भनेर रघुनन्दन भगवान श्रीरामले ब्राह्मणलाई अनेन विधिना राजन आफ्नो विधि अनुसारको पूजा गर्नुभयो, अर्चना गर्नुभयो र भगवान श्रीरामले पनि यो व्रत बस्नुभयो। मुनिले बताए अनुसारको श्री प्रभु श्रीरामले पनि यही विजय नाम गरेको एकादशीको व्रत बस्नुभयो। यही विजय नाम गरेको एकादशीको व्रतले मेरो प्रभुले लङ्कामा गएर पापिष्ट रावणलाई मारेर सीतालाई लिएर अयोध्या भगवान श्रीरामको सवारी भयो। यही विजय नाम गरेको एकादशीको व्रतको प्रभावले हस्तिनापुर नाम गरेको राजधानीमा धर्मराज युधिष्ठिर पनि राजा हुनुभयो। त्यसकारणले समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हामी पनि मनमा कुनै चिज उब्जिएको छ, यो चाहिँ मेरो भइदिए हुन्थ्यो जस्तो लागेको छ, मनमा कुनै इच्छा छन् भनेदेखि आफूले गरेको सङ्कल्पलाई परिपूर्ण गर्नको लागि आफ्नो मनमा उब्जेका भावनाहरूलाई सिद्ध गराउनका निमित्त यो विजय नाम गरेको एकादशीको यहाँले व्रत बस्नुभयो भने अवश्य पनि हजुरको मनमा भएका ती भावनाहरूलाई पूर्ण हुनेछ। त्यसकारणले यो फागुन महिनाको कृष्ण पक्षको विजय नाम गरेको एकादशीको कथा मैले आज यहाँलाई श्रवण गराएँ। हजुरहरूले पनि दशमीको दिनबाट नै यो कुम्भको यानि कि कलशको स्थापना गर्दै एकादशीको दिन कुम्भमा षोडशोपचार पञ्चोपचार विधिले पूजा गरेर जुन विधिले सम्भव हुन्छ पूजा गर्नु, रात्रिमा जागरण बस्नु र द्वादशीको दिन यो कुम्भ कुनै सत्पात्र ब्राह्मणलाई दान दिनु र आफ्नो मनोकामना पूर्ण होस् भनेर दान दिनुभयो भने र हजुरले गरेको एकादशीको व्रतको प्रभावले अवश्य पनि हजुरको जीवनमा पनि परिवर्तन हुनेछ। हजुरले सोचेका आँटेका कुराहरू पूर्ण हुनेछन्। यस्तो प्रकारको अत्यन्तै श्रद्धापूर्वक निष्ठापूर्वकले यो व्रत बस्यो भने फल प्राप्त दिनेवाला विजय नाम गरेको एकादशीको कथा मैले यहाँलाई वर्णन गरेँ। यहाँले सर्वप्रथम त विजय नाम गरेको एकादशीको मूल पाठ पारायण सुन्नुभयो। जुन मूल पाठ पारायणले पनि मान्छेको जीवनमा केही परिवर्तन गराउँछ। विशेष गरेर संस्कृत वाङ्मयको ठुलो महिमा छ। संस्कृतको शब्द हामीले नबुझे पनि श्रवण मात्रै गर्यौँ भने पनि श्रवणको श्रुति फल त्यति ठुलो महिमा बताएको छ। हजुरहरूले पक्कै पनि मूल संस्कृत पाठ पनि सुन्नुभयो होला। साथसाथमा गएर मैले त्यो पाठले भन्न खोजेको कथाको विधि के छ, कस्तो प्रकारको छ, त्यो पनि आज मैले त्यसको बारेमा पनि यहाँलाई जानकारी दिएँ। यदि स्कन्द पुराणे फाल्गुन कृष्ण विजय एकादशी व्रत महात्म्यम समाप्तम। हरे नमः। हरे एकादशी द्वादशी तिलहानीको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी द्वादशी तिलहानीको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। कृष्ण हामीलाई नि वैकुण्ठ लैजाऊ भगवान। नारायण।